औपचारिक भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा। शनिबार नेपाल चीन उच्च स्तरीय द्विपक्षीय वार्ता हुने। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री नारायण खड्का सहितको टोलीले स्वागत गरेको छ। भ्रमणको दोस्रो दिन शनिबार बिहान 6:30 बजे विदेश मन्त्री वाङ शिवपुरी हाइकिङ जाने कार्यक्रम रहेको छ। भ्रमण र भेटघाटका क्रममा पर्ने रुटमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली खटिएको छ। त्यसपछि परराष्ट्र मन्त्री नारायण खड्कासँग सिंहदरबारमा भेटघाटको कार्यक्रम रहेको छ। त्यही क्रममा नेपाल र चीन बीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसपछि उनी सिंहदरबारबाट प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार जानेछन्। विदेश मन्त्री वाङले भ्रमणकै दौरानमा काठमाडौँबाटै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पोखरा विमानस्थल चिनिया सरकारको ऋण तथा अनुदान सहयोगमा निर्माण सम्पन्न भएको हो। भ्रमणको तेस्रो दिन आइतबार बिहान 9:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जाने कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि पूर्व प्रधानमन्त्री द्वय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट्ने कार्यक्रम तय भएको छ। ओली र दाहालसँगको भेट नक्साल स्थित होटल मेरियटमा तय भएको छ। त्यसपछि होटल द्वारिका जाने र त्यहीँबाट उनी स्वदेश फर्किने कार्यक्रम रहेको छ। दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, अफगानिस्तान र भारतको भ्रमण सकेर वाङ नेपाल आएका हुन्। चीनले नेपालका लागि वार्षिक अनुदान सहयोगमा वृद्धि गर्ने। विदेश मन्त्रीको भ्रमणका क्रममा कम्तीमा 1 दर्जन सम्झौतामा हस्ताक्षर हुँदै। उत्तरी छिमेकी चीनले नेपालका लागि वार्षिक अनुदान सहयोगमा वृद्धि गर्ने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको क्रममा वार्षिक अनुदान सहायता करिब 15 अर्ब रुपैयाँ पुर्याउने सम्झौतामा हस्ताक्षर हुने भएको हो। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव मधु मरासिनी र एक चिनिया उपमन्त्री तहका अधिकारी बीच हस्ताक्षर हुन लागेको हो। चीनको अनुदान सहयोग नेपालको पूर्वाधार विकासका परियोजनामा खर्च हुने बताइएको छ। हाल चीनले नेपाललाई वार्षिक 13 अर्ब अनुदान दिँदै आएको छ। भ्रमणका क्रममा 10 वटा सहमति सम्झौता हस्ताक्षर गर्ने तयारी छ। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा घोषणा भएको 56 अर्ब अनुदान सहयोग कार्यान्वयनका विषय पनि यो भ्रमणमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनले बेल्ट एन्ड रोड अवधारणा BRI अन्तर्गतका परियोजना कार्यान्वयन सम्बन्धी छाता सम्झौतालाई अन्तिम रूप दिने विषयमा पनि दुई देशबीच छलफल हुनेछ। केरुङ रसुवागढी सीमा पार रेलको विस्तृत सम्भाव्यता, रातमाटे केरुङ विद्युतीय प्रसारण लाइन निर्माणको सम्भाव्यता, कोरला नाका खुला, भरतपुर क्यान्सर अस्पतालमा सहयोग सम्बन्धी समझदारी समेत भ्रमणमा हुनेछ। नेपालबाट चीनतर्फ विकासे घाँस निर्यात, नेपालमा अड्केका विद्यार्थी चीन फर्काउने समझदारी पनि हुँदैछ। चिनिया विदेश मन्त्री वाङले चिनिया सहयोगमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको भर्चुअल रूपमा उद्घाटन गर्नेछन्। कांग्रेसका अधिकांश नेताहरू स्थानीय चुनावमा केन्द्रबाट गठबन्धन गर्न नहुने पक्षमा। गठबन्धन गर्दै गए भारतीय कांग्रेसकै हालत हुने चिन्ता। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा अधिकांश प्रदेश सभापतिहरूले आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा केन्द्रबाट गठबन्धन गर्न नहुने तर्क गरेका छन्। कर्णाली प्रदेशका सभापति ललित जङ शाहीले माओवादीले भने झैं कर्णाली प्रदेशमा गठबन्धन गर्ने हो भने कर्णालीमा कांग्रेसले कुनै पनि स्थानीय तहमा जित्न नसक्ने भन्दै तालमेल गर्न नहुने बताएका छन्। यस्तै गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले गठबन्धन गर्न नहुनेमा जोड दिएका थिए। यदि गठबन्धन गर्दै जाने हो भने नेपाली कांग्रेस कमजोर बन्दै जाने उनले संकेत गरेका थिए। लुम्बिनीका सभापति अमर सिंह पुनले पनि गठबन्धन केन्द्रबाट गर्ने नभएर आवश्यकता अनुसार स्थानीय स्तरबाटै गर्न सकिने संकेत गरेका थिए। उनले यदि यस्तै गरी गठबन्धन गर्दै जाने हो भने नेपाली कांग्रेसको हालत भारतीय कांग्रेसको जस्तै बन्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। यस क्रममा बागमतीका सभापति इन्द्र बानिया, प्रदेश 1 का सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्ण यादव र सुदूरपश्चिमका सभापतिले पनि केन्द्रबाट तालमेलको निर्णय गर्ने कुराको विपक्षमा मत व्यक्त गरेका थिए। स्थानीय तहको चुनाव नजिकै गर्दा नेपाली कांग्रेसका अधिकांश नेताहरूले केन्द्रबाटै चुनावी तालमेलको निर्णय गर्ने कुराको विपक्षमा अभिव्यक्ति दिँदै आएका छन्। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले पदभार ग्रहण गरेका छन्। शुक्रबार सभापति शेर्पाले नेपाल विद्यार्थी संघको सभापतिको पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले संगठनलाई ठिक ठाउँमा राख्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने बताए। उनले नेविसंघ अब राजनीतिक मुद्दाहरूमा नभई शैक्षिक मुद्दाहरूलाई अघि बढाउन तर्फ लाग्ने प्रतिबद्धता जनाए। सभापति शेर्पाले अब नेविसंघले स्थानीय चुनावलाई लक्षित गरी सदस्यता अभियान चलाउने पनि जानकारी दिए। उमेर हदबन्दी एउटा नयाँ सिस्टममा
नयाँ ट्र्याकमा चाहिँ ल्याउनुको लागि जुन लागू गर्नुभएको छ, यसप्रति म कटिबद्ध भएर यो सिस्टमलाई चाहिँ जुन सङ्गठनलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनुको लागि मैले मेरो ठाउँबाट यो कुनै पनि तपाईँको समूह उपसमूह गुट उपगुट नहेरिकन सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई एक ढिक्का भएर अगाडि लगेर सम्पूर्ण साथीहरूको विश्वास र मन जितेर 12औं महाधिवेशन समयमै तपाईँको अहिलेको जुन पार्टीले दिएको समयभन्दा 1 इन्च पनि तलमाथि नभइकन समयमै तपाईँको महाधिवेशन गर्नको लागि म वचन दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरूलाई तपाईँको चाहिँ कुनै पनि ढङ्गबाट पूर्वाग्रह नराखिकन र सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ साथीहरूलाई पनि सहयोग गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेविसङ्घका निवर्तमान सभापति राजीव ढुङ्गानाले स्थानीय निर्वाचनलाई लक्षित गरेर पार्टीलाई जिताउन नेविसङ्घले अब काम गर्ने बताए। उनले राजनीतिक मुद्दाहरू भन्दा शैक्षिक मुद्दाहरू बोकेर नेविसङ्घ अब अगाडि बढ्ने बेला आएको बताए। नेपाल विद्यार्थी सङ्घमा लामो समय 32 मुनि माथि आदि भन्ने कुरामा लामो समय छलफल चल्यो। छलफल चल्दै गर्दा कतिपय कोणहरूबाट कता 32 मुनिको उमेर समूहका साथीहरू साँच्चै परिपक्व किसिमले नेतृत्व हातमा अहिले तयार मानसिक रूपले तयार भइसक्नु भएको छैन कि भन्ने ढङ्गले पनि कुरा उठ्यो। त्यसकारण यो नेतृत्वलाई त्यो जिम्मेवारी पनि पुरा गर्नु, यो नेतृत्वको त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्ने काम यो नेतृत्वको छ कि 32 वर्षभन्दा कम उमेर समूहका नेपाल विद्यार्थी सङ्घमा लागेका साथीहरू साँच्चै परिपक्व ढङ्गले साँच्चै खारिएको ढङ्गले नेपाल विद्यार्थी सङ्घलाई नेतृत्व दिन सक्छन्, हाँक्न सक्छन् भनेर देखाउनु पनि यो नेतृत्वको काममा त्यो जिम्मेवारी छ। केन्द्रीय सदस्य ढुङ्गानाले लामो समय नेविसङ्घको नेतृत्वलाई लिएर उमेर हदको कुरा चले पनि अबको नेतृत्वले युवा अवस्थामै नेतृत्व लिन सफल छौं भन्ने सन्देश दिने गरी काम गर्नुपर्ने बताए। एमाले अध्यक्ष ओली र पूर्व राजा बीच साँठगाँठ रहेको एकीकृत समाजवादी अध्यक्ष नेपालको आरोप, लोकतान्त्रिक शक्तिबीच एकता हुने विश्वास। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साँठगाँठका लागि ओलीले पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको बताएका हुन्। अखिल नेपाल महिला सङ्घ समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष नेपालले ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको तर्क गरे। गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्, तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्, राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्, विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थी शक्तिहरू दक्षिणपन्थीहरूसँग मिल्छन्। हामी वामपन्थी शक्ति हौँ, लोकतान्त्रिक शक्ति हौँ, हामी लोकतान्त्रिक शक्तिहरूसँग र वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्छौँ। अध्यक्ष नेपालले आफूहरू भने वामपन्थी लोकतान्त्रिक शक्ति भएकाले कांग्रेस लगायतका शक्तिहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने बताए। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने अडान लिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु देउवा प्रति आभार पनि व्यक्त गरे। त्यसका लागि कांग्रेसको संस्थागत निर्णयको पर्खाइमा आफूहरू रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले अन्य वामपन्थी राजनीतिक शक्तिहरूले पनि आफ्नो पार्टीसँग चुनावी तालमेलका लागि प्रस्ताव गरिरहेको बताए। शेरबहादुरजीले पटक पटक भन्नुभएको छ यो गठबन्धन सँगसँगै चुनावमा हामी जानेछौँ। अब पार्टीले के निर्णय गर्छ हामी पर्खेर बसेका छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छौँ। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईँहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन। वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ। बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले कार्यकर्ताको छनौट गर्छ, त्यसैले उम्मेदवारको बारेमा छलफल चलाउँछ र हामी आफ्नो तर्फबाट आफ्नै शक्ति र बुताले जित्न सक्ने कहाँ छ। तर चुनाव हो, कहिले 2-1 भोटले हारिन्छ, कहिले 1 भोटले जितिन्छ, कहीँ 100 भोटले जितिन्छ हारिन्छ, कहीँ 200 भोटले जितिन्छ हारिन्छ। अध्यक्ष नेपालले आफ्नै शक्तिको भरमा चुनाव जित्ने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। उनले एमाले परित्याग गरेर आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर नै चलेको दावी समेत गरे। पार्टी स्थापना भएको 6 महिनाको छोटो अवधिमा कुनै पनि पार्टीले नेपालको इतिहासमा आफ्नो पार्टीले जस्तो आकार ग्रहण गर्न नसकेको पनि उनले बताए। अहिले सबै ठाउँमा पार्टी प्रवेशको लहर पनि चलिरहेको छ र सुनिरहनुहोस्, आज अहिले भर्खरै मात्रै
नेकपा एमाले परित्याग गरेका हाम्रा कमरेडलाई मैले केन्द्रीय कार्यालयमा शपथ ग्रहण गराएँ। पार्टीमा मलाई भर्खरै शपथ ग्रहण गराएर आउँदैछु। यसरी एमाले परित्याग गर्ने एउटा लहर चलेको छ र हाम्रो पार्टीमा प्रवेश गर्ने महाअभियान सुरु भएको छ। सबै तहमा कहिले कुनै जिल्लाबाट, कहिले कुनै जिल्लाबाट, कहिले कुनै तह, कहिले कुनै तह। अस्ति धादिङ जाँदाखेरि धादिङमा भन्नुभयो गल्छी नगरपालिकाले के घोषणा गर्यो भने गल्छीमा हामीलाई कसैले पनि पराजित गर्न सक्दैन कमरेड, एक्लै आफ्नो शक्तिले हामी जित्न गइरहेका छौँ। अध्यक्ष नेपालले आफ्नो पार्टीले सही विचार लिएर अघि बढेकाले जनलहर देखा परेको पनि बताए। आर्थिक वृद्धि दर बढाउन सरकार लागि परेको अर्थमन्त्री शर्माको भनाई। विगतका कमी कमजोरीलाई सच्याउँदै बजेट निर्माण गरिने जिकिर। अर्थमन्त्री जनार्दन शर्माले प्रणाली अनुरूपको सामाजिक न्याय हुन नसक्दा गणतन्त्र पछि पनि आर्थिक विकास हुन नसकेको बताएका छन्। राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपाली अर्थतन्त्रको समसामयिक मुद्दाहरू र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको कार्यदिशामाथि छलफलमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले सामाजिक न्याय र कसरी मौलिक अधिकारलाई परिपूर्ति गर्न सकिन्छ भन्ने बारेमा सबै राजनीतिक दलहरूमा आधारभूत एकरूपता हुनुपर्ने बताए। अर्थमन्त्री शर्माले अहिले समानान्तर घाटाको अवस्था ठूलो रहेको पनि बताए। राजनैतिक पार्टीहरूको बीचमा अथवा अर्थशास्त्रीहरूका बीचमा अथवा सरकार र जनताका बीचमा, व्यवसायी र जनताका बीचमा, व्यवसायी र सरकारका बीचमा रहेका समस्याहरू र त्यसको समाधानको निष्कर्ष दिनेछ र ती कार्यपत्रहरूमा ती कुराहरू अर्थ मन्त्रालयले ती समाधानका विषयहरू त्यसको निष्कर्षमा हेरेर आफ्नो आगामी नीति कार्यक्रमलाई मद्दत पुगेको महसुस गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। पक्कै पनि यहाँहरू त्यसरी नै अगाडि बढ्नुहोला। दशकौँदेखि हामीले बेहोरेको न्यून आर्थिक वृद्धि दर, गरिबीको अवस्था, असमानताका कुराहरू, बेरोजगारीका कुराहरू, निर्वाहमुखी कृषिका कुराहरू, अब न्यून पुँजीगत खर्चका विषयहरू, उच्च व्यापार घाटाको कुरा, कमजोर पूर्वाधारको कुरा र औद्योगिक कमजोर औद्योगिक एउटा आधार, विप्रेषणमुखी अर्थतन्त्रका विषयहरू, आयातमुखी राजस्वमा आधारित हाम्रा अर्थतन्त्रका मुख्य समस्याहरूको रूपमा सधैँ हामी चर्चा गरिरहेका छौँ। मन्त्री शर्माले कोरोना महामारीका बीच पनि आर्थिक क्रियाकलापहरूमा वृद्धि भइरहेको बताए। उनले पछिल्लो समय आयात बढेको र उपभोग्य वस्तुको आयात, कृषिजन्य वस्तुको आयात अर्बौंमा रहेको बताए। आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने व्यवसायीहरूको माग। बजेटलाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड। निजी क्षेत्रका प्रतिनिधिहरूले प्राथमिकताका क्षेत्रलाई उचित सम्बोधन गर्ने गरी आगामी वर्षको बजेट आउनुपर्ने धारणा राखेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले आगामी वर्ष आकारमा भन्दा पनि प्राथमिकताका क्षेत्रलाई उचित सम्बोधन हुने गरी बजेट आउनुपर्ने धारणा राखेका हुन्। बैठकमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चुस्त दुरुस्त बजेट ल्याउनु पर्ने सुझाव दिए। बजेट नै सकेसम्म चुस्त दुरुस्त र हुन सक्ने किसिमको चाहिँ बजेट हामीले बनाउनु पर्छ। ठुलो आकारको बजेट बनाएर बीचबीचमा हामीले चाहिँ यो सच्याउने काम चाहिँ गर्नुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। अब यो हाम्रो बजेट चाहिँ प्राय चाहिँ तपाईँको यो अहिले आयातमुखी किसिमको बजेट छ र यसलाई चाहिँ हामीले उत्पादनमुखी बनाउनेतिर चाहिँ आवश्यक छ र चाहिँ यो आन्तरिक जुन यो भनौँ न यो चालु खर्च जति पनि छ आन्तरिक राजस्वबाट उठ्ने चालु खर्चमै हाम्रो 90% जति खर्च हुन्छ भनेदेखि त्यसमा पनि हार्डली 10%, 15% जुन विनियोजित विकास बजेट त्यो पनि समयमा नखर्चिँदा
धेरै यो लिक्विडिटीको समस्या परेको छ। ठूलो आकारको बजेट ल्याएर पटक पटक सच्याउनु पर्ने अवस्था आउन नहुने र बजेटमा डुप्लिकेसन हुन नहुने उनको भनाइ छ। त्यस्तै उनले विकास खर्च समयमा नसकिँदा समस्या देखिने गरेको भन्दै वर्तमान सरकारले यसअघिको कमी कमजोरीलाई सच्याउँदै बजेट ल्याउनु पर्ने बताए। उनले भारतीय पर्यटकलाई मध्यनजर गर्दै भारु 500 र 2000 का नोट नेपालमा चल्ने व्यवस्था गर्न सुझाव दिए। यो अहिले चाहिँ बजेटबाट विभिन्न हाम्रो चाहिँ यो भत्ताहरू, सामाजिक भत्ताहरू दिने गरेको छ होइन। वृद्ध भत्ता अथवा असहाय महिला भत्ता, विभिन्न किसिमको भत्ताहरू छ, एकल महिला भनेर। त्यो चाहिँ कमसेकम डबल नहोस्। कोहीले डबल, कसैको चाहिँ पेन्सनबाट पनि आउने, भत्ता पनि पाउने भइरहेको छ भनेदेखि त्यसलाई एकद्वार बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र चाहिँ अहिले भनौँ न यो नेपालमा मोटामोटी अहिले हाम्रो झन्डै 1,35,000 जति करदाताहरू छन् होइन। 13,50,000 भन्ने यो करदाताहरू छ। यो भनेको केवल यो बिजनेसको दायरामा 55% जति मात्र यो करको दायरामा आएको देखिन्छ भनेदेखि अझै पनि प्यान र भ्याट गरेर सबै 13,50,000 हो। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सन्दीप अग्रवालले नेपालमा भारतीय पर्यटकको सहजताका लागि भारतीय नोटको कारोबारलाई नेपालमा वैध बनाउनु पर्ने बताए। उनले कृषिमा आयकर पूर्ण छुट दिनुपर्ने, आयातलाई बढावा हुने गरी उचित व्यवस्था हुनुपर्ने उल्लेख गरे। हाम्रो चाहिँ मुख्य चाहिँ हामीले चाहिँ यो हेर्नुपर्नेमा चाहिँ निर्यात प्रबन्धन कसरी गर्ने र आयातलाई चाहिँ बिस्तारै हामीले चाहिँ प्रतिस्थापन गर्नुपर्ने र हाम्रो अर्थतन्त्रलाई चाहिँ यो आत्मनिर्भर अर्थतन्त्र नि बनाउनु पर्ने। त्यो मार्फत चाहिँ हामीले चाहिँ विदेशी मुद्रा आर्जनको आधार तय गर्नु हाम्रो आगामी आर्थिक वर्षको बजेटमा उद्देश्य हुनुपर्छ हाम्रो धारणा छ। यो विदेशी मुद्रा आर्जन गर्नलाई चाहिँ हामीले चाहिँ यो खास ध्यान दिनुपर्ने, प्राथमिकता राख्नुपर्ने क्षेत्र चाहिँ यो पर्यटन क्षेत्र हो। ऊर्जा, वैदेशिक रोजगारी, प्राकृतिक स्रोत, कृषि र शिक्षालाई हामीले प्राथमिकतामा राखी कार्य गर्नुपर्छ। त्यस्तै होटल संघ नेपालका अध्यक्ष सिर्जना राणाले पर्यटकलाई आकर्षित गर्न सरकारले आवश्यक नीति ल्याउनु पर्ने बताइन्। कोरोना प्रभावित होटल व्यवसायलाई उकास्न सहयोग पुग्ने प्रकारको बजेट सरकारले ल्याउनु पर्ने उनको भनाइ छ। उत्पादनमूलक उद्योगको मान्यता कार्यान्वयन सम्बन्धमा आर्थिक बजेट 2078-79 को बजेटले होटललाई उत्पादनमूलक उद्योग सरहको सुविधाहरू प्रदान गर्ने व्यवस्था भएकोमा हालसम्मको कार्यान्वयन हुन नसकेको आयकर ऐन 2058 बमोजिम उत्पादनमूलक उद्योगलाई प्रदान गरिएको सम्पूर्ण सुविधा होटल उद्योगलाई उपलब्ध गराउने गरी 2079-80 को बजेटमा समावेश गरी कोभिडबाट क्षत भएको पर्यटन उद्योगलाई पुनर्स्थापना सहयोग हुनुपर्ने। यो हाम्रो उद्योग यो पर्यटनलाई चाहिँ नि प्राथमिकता उद्योग दिन एकदम जरुरी छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले विदेशी मुद्राको सञ्चिति हेर्दा आर्थिक गतिविधि गर्न समस्या भएको भन्दै यसमा विशेष ध्यान दिनुपर्ने बताए। अहिले हाम्रो देशको मुख्य समस्या भनेको दुईटा छ। एउटा तरलताको समस्या हेर्न सके, अर्को भनेको विदेशी मुद्राको सञ्चितिको समस्या। यो दुईटा समस्याको लागि जुन सरकारले अहिले नीतिहरू अपनाएका छन् त्यो नीतिहरूलाई नै विश्लेषण गरेर हेर्दाखेरि के हामी आर्थिक गतिविधि विस्तार गर्न सक्छौँ, जस्तो राष्ट्र ब्याङ्कका पछिल्ला नीतिहरूले आर्थिक आयातमुखी अर्थतन्त्र हाम्रो देशमा आज एकैचोटि हामी आयातलाई बन्द गरेर तपाईको आयात प्रतिस्थापन गर्न सक्दैनौँ। यसको लागि त लङ टर्म पोलिसी चाहियो। यसलाई प्रतिस्पर्धी कसरी बनाउने त्यता सोच्नु पर्यो। एक्कासी हामी आयातमुखी अर्थतन्त्रलाई नियन्त्रण गर्न राष्ट्र ब्याङ्कले छलफलै नगरिकन एक्कासी नियमहरू निकाल्ने, यस्तो अवस्थामा अन्य विकल्पहरू हुँदाहुँदै किन हामी यतातिर गयौँ? समितिले आगामी आर्थिक वर्ष 2079-80 को बजेटका लागि निजी क्षेत्रबाट सुझाव लिएको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले पछिल्लो समय खाने तेलको मूल्य बढेको भए पनि चामलको मूल्य नबढेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष गुप्ताले खाने तेलको मूल्य बढेको भए पनि चामलको मूल्य नबढेको बताएका हुन्। उनले चामलको मूल्य 1 महिना अगाडि जुन मूल्य थियो अहिले पनि त्यही मूल्य रहेको बताए। कुनै व्यवसायीले चामलको मूल्य बढाएर बेचेको भए सरकारलाई तत्काल अनुगमन गर्न आग्रह गरे। अध्यक्ष गुप्ताले नेपालमा अहिलेसम्म एउटा पनि तेल उद्योग नभएको बताए।
उनले भएका केही तोरीको तेल उद्योग समेत बाहिरबाट अन्य तेल आयात गरेर बेच्ने गरेको दाबी गरे। तेल पनि विदेशबाट नै आयात गर्नुपर्ने अवस्था भएकाले मूल्य वृद्धिको मार खेप्नु परेको उनले बताए। चामलको जुन रेट थियो आज पनि त्यही 1-2% भन्दा बढीको रेटमा तेजी भएको नभएको कुरा जानकारी गराउन चाहन्छु। कोही व्यक्तिले 10 देखि 20% बढाउनु भएको छ भने त्यो व्यक्तिलाई हामी अनुगमन गर्नुपर्छ, अनुमानको घेरामा ल्याउनै पर्छ। दाल र तेलमा अलिकति तेजी भएको अवस्था छ, तेलमा अलि बढी भएको अवस्था छ र सबभन्दा बढी न्युज भनेको तेलकै चलेको छ। कारण के हो भने साथीहरु, म अनुरोध के गर्न चाहे कि आजभन्दा 10 वर्ष पहिला हामी चाहिँ तोरीको तेल, आफ्नो घरमा भएको सरसोको तेल आफ्नै घरमा पेल्थ्यौँ र पेलेर ल्याएर के गर्थ्यौँ भने मजाले युज गर्थ्यौँ। आज सम्पूर्ण घरले भटमासको तेल, सनफ्लावर तेल, राइस ब्रान तेल, ओलिभ ओइल तेल यो इम्पोर्ट गरेर घरमा हामी खाने सुरु गऱ्यौँ। हाम्रो देशमा एउटा पनि इन्डस्ट्रिज नभएको जानकारी गराउन चाहन्छु। म तेल उद्योगको अध्यक्ष भएको मान्छेले यो भन्छ कि तेलमा त्यस्ता कुनै इन्डस्ट्रिजहरू छैन। यानी हामीले के गर्छौँ त इम्पोर्ट गर्छौँ। जब अन्तर्राष्ट्रिय बजार बढ्छ भने के हुन्छ, युक्रेन विश्वको सबभन्दा बढी सनफ्लावर तेलको निर्यातक हो। त्यस्तै अध्यक्ष गुप्ताले चुनाव नजिकै जाँदा राजनीतिक दल र अन्य संगठनले चन्दा माग्न थालेको बताए। उनले चन्दा माग्ने र डर देखाउने क्रम बढेकाले सरकारले आगामी दिनमा औद्योगिक सुरक्षा बल बढाउन माग गरे। सरकारले उद्योगीलाई थाहै नदिई सुरक्षा बल हटाएको भन्दै अध्यक्ष गुप्ताले यसलाई निरन्तरता दिनुपर्ने बताए। पक्कै सर चन्दाको कुराहरू आइराखेको छ। चन्दा कुरो नआउनु भनेको स्वाभाविक प्रक्रिया होइन। यो इन्डस्ट्रिज र हाम्रो जति पनि हाम्रा राजनीतिक कर्मी साथीहरू हुनुहुन्छ त्यसको एउटा आफ्नो सम्बन्ध छ। नङ र मासुको सम्बन्ध छ। एउटा सम्बन्ध भनेको एउटा एकदमै राम्रो सम्बन्ध छ। स्वेच्छाले साथीहरूले चन्दा पनि दिनुहुन्छ भने कहीँ कर र कापहरू छ। यसको लागि पनि म नेपाल प्रहरीका गृहमन्त्रीज्यूलाई पनि अनुरोध गरेको छौँ। यस्तो कुराहरूलाई हामीले मिनिमाइज गरेर बढ्नुपर्छ र त्यसको साथसाथमा पनि मैले के भनेको छु भने आउने दिनमा जब पनि इन्डिया र नेपालमा चुनाव हुन्छ, इन्डियन क्रिमिनल्सहरू नेपालमा आउने, नेपाली क्रिमिनल्सहरू इन्डियामा गएर भोटलाई प्रभावित गर्ने कामहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि बोर्डर सेक्युरिटी फोर्सलाई अझ पनि बोर्डर स्ट्रङ गर्नुपर्छ र उहाँहरूलाई कुनै पनि हालमा नेपालमा चाहिँ हामीले उहाँहरूलाई बोलाउनु हुँदैन र उहाँहरूलाई त्यहाँ बढ्नु दिनु हुँदैन भन्ने यो चन्दाका कुराहरू, चन्दाका साथसाथमा इन्डियन क्रिमिनल्सका कुराहरूलाई हामीले जोडेर अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहे। त्यस्तै अध्यक्ष गुप्ताले नेपाल राष्ट्र बैंकले वस्तु आयातमा लागू गरेको 100% मार्जिनको व्यवस्थाले व्यवसायीहरूले आयात घटाएको बताए। उनले अहिले रुस र युक्रेनको युद्धको कारण समेत व्यवसायी थप समस्यामा परेको बताए। अध्यक्ष गुप्ताले 100% मार्जिनको व्यवस्था लागू गरेर सरकारले आयातलाई निरुत्साहित गर्न खोजेको आरोप लगाए। सप्लाई लाइन बाधित हुनुको मुख्य कारण भनेको राष्ट्र बैंकले लगाएको यो मार्जिनका कुराहरू। आज सम्पूर्ण उद्योगीहरूले इम्पोर्टलाई घटाएको छ। आज म इम्पोर्ट गर्न चाहिराखेका छौँ भने मेरो 10 करोडको एउटा एलसी खोल्नु छ भने म 10 करोड रुपियाँ क्यास लगेर ब्याङ्कमा बुझाउनु पर्ने बाध्यात्मक अवस्था थियो। पहिला के थियो भने हाम्रो जुन फ्यासिलिटीहरू थियो क्रेडिटको, जसरी लेटर अफ क्रेडिटको मतलब के हुन्छ भने साथीहरू, एउटा ब्याङ्कले एउटा पार्टीको ग्यारेन्टी हुन्छ, अर्को ब्याङ्कले अरू पार्टीको ग्यारेन्टी हुन्छ। त्यसले गर्दाखेरि आज अवस्था के भएको छ भने हाम्रो ब्याङ्कले चाहिँ ग्यारेन्टी त लियो, तर हामीले चाहिँ 100% मार्जिन राखिसकेपछि त्यो लेटर अफ क्रेडिटको मतलब के भयो त? यानी त्यो लेटर अफ डेबिट भएको छ। त्यसले गर्दाखेरि जुन साथीहरूसँग पैसा छ उसले मात्र आयात गरेको छ र यो युक्रेन रसियाको युद्ध र नेपाल राष्ट्र बैंकले ल्याएका मार्जिनको कुराहरूले आयातलाई निरुत्साहित गर्नको साथसाथमा बजारमा तपाईँको बजारहरू रेट बढ्न सक्ने सम्भावनाहरू हुन्छ। अध्यक्ष गुप्ताले मार्जिनको कारण पैसा हुने व्यवसायीहरूले मात्रै आयात गर्न पाउने भएकाले बैंकबाट पैसा लिएर आयात गर्ने व्यवसायीहरू समस्यामा परेको बताए। उनले 100% मार्जिनको व्यवस्थाले बजारमा वस्तुको मूल्य बढेको बताए। सरकारलाई मुलुकको माटो सुहाउँदो उद्योग नीति बनाउन अध्यक्ष गुप्ताले सुझाव दिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले सरकारमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाएको दावी गरेका छन्। अझै कतिपय काम अर्को पार्टीको प्रधानमन्त्री भएको हुनाले गर्न नसकिएको उनको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट एकीकृत ट्रेड युनियन महासंघ नेपाल घोषणा तथा सम्मान समारोहमा बोल्दै मन्त्री श्रेष्ठले केही महिनाभित्र नै नेपाल ट्रेड युनियन भन्दा एकीकृत ट्रेड युनियन महासंघ नेपाल ठूलो बन्ने दावी समेत गरे। त्यसका लागि आवश्यक सहयोग मन्त्रालयबाट आफूले गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरे। नेकपा एकीकृत समाजवादी सरकारमा गएपछि स्वर्णिम कालको रूपमा ट्रेड युनियन आन्दोलनलाई अघि बढाएको दावी पनि मन्त्री श्रेष्ठले गरे। केही महिनाको मेहनतमा आज नेपालको केही चाहिने ट्रेड युनियन भन्दा चाहिने हामी धेरै ठुलो हुँदैछौँ। अघि नै घोषणा गरिसक्नुभयो विष्णु लम्सालजी, महासचिव दीपक पौडेलजी र पूर्वोक्त साथीहरूले घोषणा
गरिसक्नु भएको छ। 1 वर्षभित्रमा नेपालको सबैभन्दा ठुलो महासङ्घ हामी बनाउँछौँ भनेर जुन तपाईँहरूले उद्घोष गर्नुभएको छ, त्यसको लागि पार्टीको तर्फबाट र नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग साथ कुनै पनि कसर नराखिकन गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु। सँगसँगै तपाईँहरूलाई थाहा छ, अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जब यो मन्त्रालय सम्हालिसकेपछि यो मेरो कार्यकालमा यानि कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यकालमा चाहिँ नि एउटा स्वर्णिम काल, यो ट्रेड युनियन आन्दोलनलाई एउटा स्वर्णिम कालको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। मन्त्री श्रेष्ठले एकीकृत ट्रेड युनियन महासङ्घ नेपालमा आबद्ध भएका सदस्यहरूलाई राजनीति नभई श्रमिकका हक हितका बारेमा सोच्न पनि आग्रह गरे। सुनसरीमा स्थानीय तह निर्वाचन लक्षित गरी भर्ना खुलाइएको म्यादी प्रहरीमा आवेदन दिनेको भिड लागेको छ। कार्यालय समय अगावै जिल्ला प्रहरी कार्यालयमा पुगेर आवेदन बुझाउने मात्रै नभई फारम लिन लाइनमा बस्नेको भिड समेत उत्तिकै बाक्लो छ। युवा युवतीका साथै 40 नागेका ठूलो समूह 2 महिने सरकारी जागिरमा झुम्मिएका छन्। एका बिहानै लाइनमा पालो पर्खने अधिकांशको चाहना खर्च जुटाउनु नै छ। बेरोजगारी समस्याका कारण म्यादी प्रहरीका लागि पनि आवेदन दिन बाध्य हुनु परेको अधिकांशको भनाइ छ। नेपालमा बेरोजगारी कारणले गर्दा हामी 18 वर्ष 20 वर्षका युवाहरू होइन यसरी म्यादी प्रहरीमा आइरहेको छौँ। हाम्रो रहर त होइन नि, यो बाध्यता हो। नेपालमा राम्रो फेसिलिटी नभएर होइन अब केही गर्न 2 महिनाको लागि भने यसो अडिदिनु लागि हामी भन्दा साथी हो। युवा मात्र नभई अधवैसे उमेर समूहका व्यक्तिहरू समेत म्यादी बन्ने इच्छा बोकेर घण्टौं लाइनमा छन्। उनीहरू समेत घर परिवारको गर्जो टार्न 2 महिने सरकारी जागिर खान आएको बताउँछन्। अब रोजगार पनि भएन, त्यही कारणले गर्दाखेरि अब रोजगार पनि खाउँ, 2-4 पैसा पनि कमाउँ भनेर चाहिँ म्यादीमा आउनु खोजेको। अब यहाँ चाहिँ अब विडम्बना चाहिँ हाम्रो देशको चाहिँ बेरोजगारी 18 वर्ष उमेरदेखिका चाहिँ 55 उमेरसम्मका चाहिँ सबै मान्छेहरू चाहिँ आउनु भएको छ। त्यो एउटा चाहिँ दुःखको कुरो। 50-55 वर्षको मान्छेहरूले चाहिँ यसरी आएर लाइन लागेर चाहिँ यति दुःख पाएको देख्दा चाहिँ हामी चाहिँ युवाहरूलाई पनि अलिकति नराम्रो लाग्छ। अब यो चाहिँ हाम्रो चाहिँ देशका चाहिँ अगुवाहरूले गर्दा चाहिँ देशमा चाहिँ बेरोजगारी बढी भएर चाहिँ यो दुःख शास्ति चाहिँ हामी सबैले भोग्नु परेको। म्यादी प्रहरीका लागि साधारण लेखपढ मात्रै पुग्ने भए पनि आवेदन दिने शिक्षित बेरोजगारको संख्या समेत ठूलो छ। उनीहरूको भनाइमा सरकारी व्यवस्था र रोजगारीको पर्याप्तता नहुनु देशकै लागि विडम्बना हो। पढे लेखेर नि विदेशिनु बाहेक विकल्प छैन। म्यादी प्रहरीमा आउनु रहर नभई बाध्यता हो। शैक्षिक प्रमाणपत्र अनिवार्य नभएकाले आवेदन दिने शिक्षित बेरोजगारको संख्या यकिन हुन नसके पनि म्यादी प्रहरीमा आवेदन दिनेको भिडले बेरोजगार समस्या समाधान गर्न नसकेको सरकारलाई गिज्जाइरहेको स्पष्ट देखिन्छ। र पपुवा न्युगिनीसँगको पहिलो 1 दिवसीय क्रिकेटमा नेपाल 6 रनले पराजित। पहिलो शतक हानेका रोहितले बनाए 3 कीर्तिमान। पपुवा न्युगिनी पिएनजी विरुद्धको पहिलो 1 दिवसीय खेलमा नेपाल पराजित भएको छ। रोमाञ्चक खेलमा नेपाल पिएनजीसँग 6 रनले पराजित भएको हो। 293 रनको ठूलो लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर मात्र 286 रन बनायो। रोहितले 126 रनको कीर्तिमानी शतकीय इनिङ्स खेले पनि नेपालले जित निकाल्न सकेन। रोहितको यो अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो शतक हो। यस्तै रोहित 1 दिवसीयमा सर्वाधिक रन बनाउने खेलाडी पनि बने। उनले 107 बलमा 7 चौका र 4 छक्का प्रहार गर्दै नेपाललाई बलियो स्थितिमा पुर्याएका थिए। नेपालका आरिफ शेखले 34 रन, कुशल भुर्तेलले 32 रन, सोमपाल कामीले अभिजित 18, भीम सार्कीले 17, कमल सिंह ऐरीले 18 बनाउनु बाहेक अन्य खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। पीएनजीका नोरमान भानुअलले 3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 292 रन बनायो। नेपाल विरुद्ध कुनै राष्ट्रले 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको यो नै सर्वाधिक रन हो। पीएनजीका 2 खेलाडीले अर्धशतक पूरा गरे। चार्ल्स अमिनीले सर्वाधिक 77 रनको इनिङ्स खेले। कप्तान असद भालाले 55 बलमा 11 चौका प्रहार गर्दै 60 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका कमल ऐरी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। कप्तान सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट हात पारे।